पूर्व दिशामा किरण झुल्के छ, बिहानीको मिरमिरेले तिमीलाई डाके छ। उठ उठ नेपाली हो, समयले डाके छ, बिहानीको झुल्की घामले सन्देश ल्याएछ। बेला हो यो विकास गर्ने, निदाउने बेला होइन, सुत्ने बेला सकिसक्यो, जुलमुराउने बेला हो यो। डाफे मुनालको सन्देश छ, उठ उठ नेपाली हो, सगरमाथा उठिसक्यो, विकासको लागि उठ तिमी। कोशी मेची जागिसक्यो, तिमी पनि अब जाग, पूर्व दिशामा किरण झुल्के छ, बिहानीको मिरमिरेले तिमीलाई डाके छ। थ्याङ्क यू। यो मैले 1990 तिर टिनेज हुँदा लेखेको थिएँ। थ्याङ्क यू।